you consider the electrochemical mechanism, then from electrochemical series, you can consider this 3 electrode reaction. So in case of electrochemical mechanism or electrochemical process, you have to make a galvanic shell, and in case of galvanic shell, one electrode becomes anode and next becomes cathode. So as you know that at anodic portion there is oxidation, and at cathodic portions there is reduction, and by means of this process the metal is converted into the ions, and it react with the non-ionic radicals like as chloride, sulfate, hydroxide, etc. And there is formations of the compound. The mainly compound, they are soluble, and some compounds are insoluble also. So in this way, if you consider these reactions, these 3 electrodes, then could you tell me, if you are going to make a cell of electrode 1 and electrode 2, then which electrode becomes anode and which electrode becomes cathode? Number 1 is anode, low value भएको anode, सबै भ्यालु रिडक्सनको टर्ममा छ, त्यसैले लो भ्यालु भएको एनोड, हाई भ्यालु भएको क्याथोड. लो भ्यालु कसको छ? आइरनको छ. आइरन बन्ने भयो हाम्रो एनोड र वाटर इलेक्ट्रोड बन्ने भयो हाम्रो क्याथोड. अब साँच्चै यो दुईटाको कम्बिनेसन गरेर रियाक्सन हेर्न खोज्यो भनेदेखि यो कम्बिनेसनको रिडक्स रियाक्सन्सको रेट फास्ट होला कि स्लो होला? स्लो होला सर, ग्याप थोरै छ. हो, बीचको डिस्टेन्स एकदमै कम छ, -0.44 र -0.42 छ भनेदेखि ग्याप एकदमै कम हुने भयो. हामीले अस्ति हामीले इलेक्ट्रोकेमिकल सिरिजमा पढेको जुन चाहिँ एप्लिकेसन छ त्यसबाट तपाईहरुले के बुझ्नुभयो भनेदेखि यदि प्योर वाटर छ र आइरन छ भने अब तिमीलाई थाहा छ होला प्योर आइरन चाहिँ अक्सिडाइज हुन्छ कि हुँदैन? प्योर आइरन रस्टिङ हुन्छ कि हुँदैन? हुँदैन सर. यस, ओपन एटमोस्फियरमा आइरन यदि प्योर छ भनेदेखि रस्टिङ हुँदैन. त्यो कारण चाहिँ यहाँ मैले देखाउन खोजिरहेको छु. जस्तो भाइहरूले के भन्यो भनेदेखि यो केसमा यो यदि इलेक्ट्रोड फर्स्ट र इलेक्ट्रोड सेकेन्डको केस हेर्ने हो भनेदेखि माथिल्लो हाम्रो एनोड बन्यो, तल्लो हाम्रो क्याथोड बन्यो र दुईटाको बीचको डिफरेन्स कम भएको हुनाले दिस प्रोसेस, द रिडक्स रिएक्सन्स अफ दिस कम्बिनेसन इज भेरी स्लो प्रोसेस. अब यो स्लो प्रोसेसको केसमा तिमीहरूले कसैले काहीँ केही देखेको हुनसक्छ होला. ठुलो नदीमा यदि पुलको कन्स्ट्रक्सन भइरहेछ र त्यहाँ चाहिँ के गरी काम रोकियो भने त्यहाँ काम गर्ने सिभिल इन्जिनियरले के गर्छ भनेदेखि त्यहाँ झारेको जुन चाहिँ आइरनको रडहरू छ ती रडको मुठोहरूलाई सिक्रीले बाँधेर बगिरा पानीमा छोडिदिया हुन्छ. मानौ 1 महिना 2 महिना काम डिले हुने जस्तो कन्डिसन देखियो भने त्यो कन्डिसनमा चाहिँ आइरनको मुठालाई सिक्रीले बाँधेर बगिरा पानीमा चाहिँ राखिदिया हुन्छ. कसैले देखाएको छ? कहीँ देख्नु भएको छ कसैले? यस. अब हेर्नुहोस् त, जस्तो मानौ कर्णालीको पुल बन्दैछ. कर्णालीको पुल बन्न अब थुप्रै टाइम लाग्यो होला र यसरी चाहिँ अब कन्स्ट्रक्सन मेटेरियल उसले चाहिँ त्यहाँ झार्या छ भनेदेखि अब अरू सिमेन्ट त अब मोइस्चर कम गर्नको लागि कहीँ स्टोर गरेको होला, बालुवा गिटलाई समस्या भएन. र आइरनको रडलाई के समस्या भयो भनेदेखि यदि नदीको बगरमा आइरनको पिस राखिदियो भनेदेखि के हुन आउँछ भनेदेखि तिम्रो फर्स्ट र थर्डको केस हुन आउँछ. फर्स्ट र थर्डको केस हेर्नुहुन्छ भनेदेखि फर्स्टको केसमा -0.44 भोल्ट, लास्टको केसमा +0.40 भोल्ट. थुप्रै डिफरेन्स छ. यो दुईटाको बीचको डिफरेन्स हेर्नुहुन्छ भनेदेखि इट इज मोर देन 8, 0.8 ले डिफरेन्स आइरहेछ. त्यसैले यो कम्बिनेसनमा पनि माथिल्लो इलेक्ट्रोड बन्छ हाम्रो एनोड, तल्लो थर्ड बन्छ हाम्रो क्याथोड र कम्बाइन गर्यो भनेदेखि दि प्रोसेस इज भेरी फास्ट. किनभनेदेखि दुईटाको बीचको रिडक्सन पोटेन्सियलको भ्यालुको डिफरेन्स धेरै छ. त्यही धेरै भएको कारणले गर्दाखेरि तपाईँले हेर्नुभयो भनेदेखि जस्तो आज एउटा कुनै आइरनको पिस तपाईँले नारायण नदीको छेउमा लगेर राख्नुहोस्, त्यही के डाइमेन्सनको आइरनको रड चाहिँ पुलचौकीको डाँडाको टुप्पोमा राख्नुभयो भनेदेखि तपाईँको चितवनमा राखेको आइरनको रड 1 हप्तामा जतिको रस्ट हुन्छ त्यतिको एमाउन्ट चाहिँ रस्टिङ हुनको लागि पुलचौकीको डाँडोमा राखेको आइरन चाहिँ 6 महिना लाग्छ. किनभनेदेखि पुलचौकीको केसमा चाहिँ दि मोइस्चर कन्टेन्ट इज भेरी लो एन्ड अल्सो दि
pressure of oxygen is low. So in that condition, the process of rusting becomes slow. त्यसैले मैले अघि जुन चाहिँ दिएको एक्जाम्पल थिए पुलको कन्स्ट्रक्सनको लागि यदि काम रोकियो भनेदेखि आइरनको रडहरूलाई सिक्रीले बाँधेर बगिरा पानीमा किन राख्छ भन्दाखेरि यो फर्स्ट र सेकेन्ड केस हुन आउँछ किनभनेदेखि बगिरा पानीमा डिजल्भ अक्सिजन एकदमै थोरै हुन्छ थोरै छ भनेदेखि केस फर्स्ट र सेकेन्ड आउँछ र फर्स्ट र सेकेन्ड केस आयो भनेदेखि फर्स्ट एनोड सेकेन्ड क्याथोड भन्ने थाहा पाउनुभयो तपाईँले र यो केसमा रिडक्स रिएक्सन इज भेरी स्लो but if you consider the combination of first and third electrode then the difference is very high. So in that condition if you have a combination like combination of electrode 1 and electrode 3rd then that redox reactions is very fast, means the process of rusting of iron is very fast. All right, ठीक छ अब त्यसो भएको हुनाले यो सेकेन्ड मैले तिमीलाई बुझ्नको लागि दिएको सेकेन्डलाई खास मतलब नगर्दा नि भयो सकिहाल्यो र यु कन्सिडर द इलेक्ट्रोड फर्स्ट एन्ड इलेक्ट्रोड थर्ड विथ देयर भ्यालु यो याद भएको हुनुपर्छ दुईटाको भ्यालु किनभने कहिलेकाहीँ बाई चान्स सोधेको दुई क्वेसन छैन सोधिहाल्यो भने कहिलेकाहीँ सर्ट नोटमा होला त्यसो भनेदेखि यो भ्यालु चाहिँ याद भएको हुनु पर्यो कसैले के भन्न खोजिरहेको हो सर यो आइरनमा डिजल भइसकेको ग्यासहरुले चाहिँ कति इफेक्ट गरे हुन्छ रस्टिङमा हजुर हजुर आइरन म्यानुफ्याक्चरिङमा डिजल भएको ग्यास हुन्छ नि त्यसले चाहिँ कतिको इफेक्ट गरिरहेको हुन्छ यो रस्टिङमा अब तिमीले ब्लास्ट फर्नेस पढ्या होला ब्लास्ट 12 को ब्लास्ट फर्नेस जुन चाहिँ छ त्यो ब्लास्ट फर्नेसमा जुन 12-1300 डिग्री सेल्सियसमा तपाईले त्यो के रे रथ आइरन भन्छ नि कास्ट आइरन भन्छ त्यो आइरन निकाल्नु छ भनेदेखि त्यो आइरन चाहिँ प्योर फर्ममा आउँदैन भनेदेखि त्यो आइरनमा डिफरेन्ट ग्यासेस कार्बन मेन्गानिज सिलिकन यो थुप्रै मिक्स भएको हुन्छ र यो मिक्सले गर्दाखेरि त्यो आइरन रडको कुनै पोर्सनमा चाहिँ बेसी एमाउन्टमा मिक्स भएको हुन्छ कुनै रडमा चाहिँ कम एमाउन्टमा मिक्स भएको हुन्छ यसरी मिक्सिङ एमाउन्ट फरक पर्ने भएको हुनाले कुनै एउटै रडको कुनै पोर्सनले एनोडको काम गर्छ र त्यही रडको कुनै अर्को पोर्सनले क्याथोडको काम गरिदिने भएको हुनाले रस्टिङ हुने प्रोसेस चाहिँ फिजिबल हुन खोज्छ त्यो चाहियो नि त्यो नभइकन भएन त्यसैले अघि नै मैले भनिहालेँ त्यही तिम्रो केस दिन खोजेको प्योर आइरन रस्टिङ हुँदैन आइरन तर हामीले जुन कमर्सियली आइरन युज गर्छौं त्यो कमर्सियल आइरन भनेको दैट इज इम्प्योर आइरन सो इन केस अफ द इम्प्योर आइरन्स द इम्प्युरिटीज आर रिस्पोन्सिबल फर द रस्टिङ अफ द आइरन किनभनेदेखि तिनीहरूले चाहिँ त्यो रडको इलेक्ट्रोड पोटेन्शियल चाहिँ डिफरेन्ट पार्टमा कुनै पार्टमा बेसी बनाउँछ कुनै पार्टमा कम बनाउँछ यसरी कुनै पार्टमा बेसी र कुनै पार्टमा कम बनायो भनेदेखि तपाईको केस यो केसमा चाहिँ रस्टिङ हुने सम्भावना बेसी हुन्छ है त ठीक छ त्यसैले अब यो रस्टिङको इलेक्ट्रोकेमिकल मेकानिजम दिनु पर्यो भनेदेखि हामीले इलेक्ट्रोड फर्स्ट र इलेक्ट्रोड थर्ड लिनु पर्यो अब तिमीले भर्खरै के भन्यो भनेदेखि इलेक्ट्रोड फर्स्ट र इलेक्ट्रोड थर्डको कम्बिनेसन गर्ने हो भनेदेखि इलेक्ट्रोड फर्स्ट हाम्रो बन्यो एनोड यो हाम्रो बन्यो एनोड र थर्ड इलेक्ट्रोड बन्यो हाम्रो क्याथोड त्यसैले अब यिनीहरू दुईटैलाई एनोड र क्याथोड बनाएर यसको इलेक्ट्रोकेमिकल मेकानिजम दिनु पर्यो सो फर दैट वान you can say that as you know that the iron is electrode as there is oxidation so you can write Fe यो माइनस हो या प्लस भएको रहेछ Fe माइनस प्लस छ भने यता लेख्नु पर्छ या यता लेखिहाल्दा यो माइनस हुनु पर्ने हो Fe minus 2 electron equals to Fe plus plus loss of electron is oxidation तिमीलाई थाहा छ यो सो अघि चाहिँ यो भ्यालु प्लस माइनसमा थियो किनभनेदेखि त्यो पोटेन्शियल दिएको थियो इन टर्म्स अफ रिडक्सन तर यहाँ हामीलाई साँच्चै के भएको छ भनेदेखि अक्सिडेसन यो हुने बित्तिकै Fe minus 2 electrons equals to Fe plus plus and inert value should be positive 0.44 volt. अब यो 2 ले मल्टिप्लाई गरेका कारण आइरन चाहिँ ब्यालेन्स गरेको किनभनेदेखि क्याथोड हाम्रो यो इलेक्ट्रोड थियो यसमा O2 plus 2s2 गेनिङ अफ 4 इलेक्ट्रोन भएको हुनाले यसलाई पनि 4 पारेको हामीले अरु के गरे हैन यहाँ चाहिँ मल्टिप्लाई कहिले पनि नगर्नु होला किनभने भ्यालु मल्टिप्लाई हुँदैन त्यो अस्ति मैले भनिसकेको छु त्यसैले O2 plus 2s2 plus 4 electrons equals to 4OH minus and inert value is 0.40 volt. अघि हेरिसक्यौ हामीले अब दुईटा हाफ रिएक्शन्स एड गर्ने हो भनेदेखि कम्प्लिट रिएक्शन्स दैट इज कॉल्ड नेट सेल रिएक्शन सो यू कैन राइट हियर 2Fe plus O2 plus 2S2O and there is formations of 2Fe plus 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 4OH and you have to use the concept of inert cell is equal to inert cathode plus inert anode and this value is 0.84 volt. Okay, ठीक छ नि
अब यसरी आइरनको इम्प्योर रड चाहिँ यदि ओपन एटमोस्फियरसँग एक्सपोज भएको छ, ओपन एटमोस्फियरमा थुप्रै अमाउन्ट अफ O2 र S2 यदि छ भनेदेखि ठ्याक्कै यो दुईटा केस हुन आउँछ। यो केस भयो भनेदेखि तपाईँको 0.84 भोल्टको इलेक्ट्रिक करेन्ट प्रोड्युस भएको देखिन्छ। सो हियर simply 2Fe plus O2 2S2O equals to 2Fe plus 4OH minus बन्यो भनेदेखि यो दुईटा आयोन्स क्याटायोन्स र एनायोन्स सिस्टममा एक्वाइस सिस्टममा भयो भनेदेखि कम्बाइन गर्छ। कम्बाइन गर्ने बित्तिकै पहिला FeOH होल ट्वाइस बन्छ, अनि इन प्रेजेन्स अफ मोर अक्सिजन्स देयर इज फर्मेसन्स अफ FeOH होल थ्राइस यो पहिला बन्छ। किनभने मैले अघि के भनेको थिएँ भनेदेखि एटमोस्फियर अक्सिजनको प्रेसर कम छ भनेदेखि कन्भर्ट हुने सम्भावना कम हुन्छ, त्यसैले रस्टिङको रेट पनि स्लो हुने हो। त्यसैले FeOH whole twice in presence of extra oxygens, there is formations of FeOH whole thrice. So this FeOH whole thrice is unstable compound. It can lose the water molecules. There is formations of Fe2O3, and now this Fe2O3 that again absorbs the moisture from the atmosphere, and there is formations of Fe2O3 XCH2O. That is the brown layer of the rust, and this brown layer of the rust, layer rust is called rust of iron. अब एउटा कुरा तिमीहरूले ड्राई सेल पढ्नु भएको छ होला 12 मा। ड्राई सेल भनेको ड्राई सेलको EMF कति हुन्छ? 1.5 भोल्ट। अब यो 1.5 भोल्टसँग तपाईँले यो यहाँ अहिले निकालेको 0.84 भोल्ट कम्पेयर गर्ने हो भनेदेखि यो यसको आधीभन्दा अलिकति बेसी छ। आधीभन्दा अलिकति बेसी भनेको मानौ 1.5 भोल्टको ड्राई सेल चाहिँ टर्च लाइट मिनटसम्म बल्छ, रेडियो बोल्छ भनेदेखि यो पनि एप्लिकेबल एमाउन्ट छ। अब यो एप्लिकेबल एमाउन्ट यत्रो आउँदै पनि आजभन्दा 5-6 वर्ष अगाडि तपाईँले सुन्नुभएको थियो होला, देख्नुभएको थियो होला, नेपालमा चाहिँ 20-22 घन्टा लोड सेडिङ थियो। अब त्यस्तो केसमा चाहिँ थुप्रै आइरन मेटलहरू रस्टिङ भइरहेको थियो, र त्यो केसमा चाहिँ अब तपाईँहरू जस्तो स्टुडेन्टहरूले इन्जिनियरिङ या केमिस्ट्री या फिजिक्स पढेको स्टुडेन्टहरूले चाहिँ यो अमाउन्ट अफ EMF-लाई के अरे एज अ सोर्स अफ इलेक्ट्रिसिटीको रूपमा युज गर्नुपर्ने हो नि। यो युज गरेर के अरे बल्ब बाल्नुपर्ने थियो नि, त्यतिखेर किन यो काम नगरेको होला? मैले भने क्वेसन बुझियो नि सर? एकचोटि फेरि भन्नु। अब ड्राई सेल छ, ड्राई सेलबाट महिनौँ दिनसम्म 1 मिनट 2 मिनट 3 मिनटसम्म टर्च लाइट बल्छ, त्यत्रो बल्ब बलिरहेको हुन्छ। यदि त्यही ड्राई सेल तपाईँले कोठामा युज गर्नुभयो भनेदेखि तपाईँको त्यो 5-7 भोल्टको के अरे ऊ पनि चिम पनि बलिरहेको हुन्छ। र यस्तो कुरा जो माथिबाट 0.84 भोल्ट आएको छ यसबाट पनि त चिम बल्नु पर्ने हो नि भनेदेखि अहिलेसम्म चिम बाल्ने प्र्याक्टिस किन नगरिएको होला भनेर। यो रिएक्सन एकदम लेयरमा मात्रै हुने भएर होला नि, सरफेसमा मात्रै। सर यो मोलिकुलर लेभलमा भएकोले यसबाट इलेक्ट्रिसिटी चाहिँ बाहिर निकाल्न त्यो कन्ज्युमेबल युज गर्न सकिएको छैन। किन कारण के होला? अनि कस्ट इफेक्टिभ पनि हुँदैन, पोटेन्शियल डिफरेन्स आएकोले सर। आइरनलाई रस्टिङ गराइरहँदा कस्ट इफेक्टिभ पनि हुँदैन भनेर पनि होला। आइरन त रस्टिङ भइरहेको छ। तिमीले यहाँ के अरे कबाडा हेऱ्यौ भनेदेखि त्यहाँ त टनका टन आइरन चाहिँ भइरहेको छ, हेर्नुहोस् न। भइरहेको रस्टिङबाट यहाँको एनोड र क्याथोडमा चाहिँ हामीले वायरिङ गर्न सक्दैनौँ नि। बिना वायरिङको कहाँबाट इलेक्ट्रिसिटी बाहिर निकाल्नु सर? त्यहाँबाट यस्तो मोलिकुलर लेभलमा वायरिङ गर्न पोसिबल छैन नि। ओके, किन पोसिबल छैन? कुन ठाउँमा एनोड छ र कुन ठाउँमा क्याथोड छ त्यो थाहा छैन हामीले। भेरी गुड पोइन्ट के आयो भनेदेखि जस्तो यो मैले माथि रड देखाउन खोजेको थिएँ। यो रडमा एउटा मात्रै सेल बन्ने हो र यहाँ चाहिँ एनोड र यहाँ चाहिँ क्याथोड थियो भनेदेखि बल्ल यहाँबाट यो तार जोड, यहाँबाट यो तार जोड, अनि यहाँ चिम बाल, यो पोसिबल थियो होला। तर यहाँ त के छ भनेदेखि यो सानो रडमा देयर आर बिलियन्स अफ सच टाइप अफ ग्याल्भेनिक सेल, सो यु कुड नट से विच पोर्सन्स बिकम्स एनोड एन्ड विच पोर्सन्स बिकम्स क्याथोड। त्यसैले थ्योरिटिकली इलेक्ट्रोकेमिकल मेकानिजम्स के अरे एक्सप्लेन गर्नको लागि हामीले यो कन्सेप्ट चाहिँ एप्लाई गऱ्यौँ। तर यहाँ कुरा के आयो भनेदेखि एउटा सानो रडको पनि thousands type of such type of cell can be found. So in that conditions you could not say which portions is anode and अब जब कुन पोर्सन एनोड छ कुन पोर्सन क्याथोड छ थाहा नै छैन भनेदेखि कहाँ तार जोड्ने कहाँबाट करेन्ट निकाल्ने। त्यसैले दिस इज द गुड पोइन्ट। यो भ्यालु धेरै बेसी भ्यालु हो।
यति भ्यालु हुँदाहुँदै पनि लार्ज अमाउन्ट अफ रस्टिङ चाहिँ आइरन चाहिँ रस्ट भएर वेस्ट जाँदै पनि यो एप्लिकेसन यदि गर्ने कन्डिसन कहिले फ्युचरमा आयो भनेदेखि दिस इज द वान अफ द मोस्ट इम्पोर्टेन्ट ग्रिन इनर्जी टेक्नोलोजी टु गेट द इनर्जी फ्रम द रस्टिङ अफ आइरन किनभनेदेखि तपाईँको थुप्रै अमाउन्ट अफ आइरन चाहिँ जानी नजानी पनि रस्टिङ भएको छ र त्यो केसमा चाहिँ यदि यत्रो अमाउन्ट करेन्ट आएर यसलाई चाहिँ पर्फेक्टली युज गर्ने कन्डिसन यदि बन्यो भनेदेखि यस्तो केसमा चाहिँ हामीले चाहिँ भोलि चाहिँ यसको ग्रिन इनर्जीको सोर्सको रूपमा चाहिँ यसलाई चाहिँ लिन सक्छौँ त्यसैले यो पनि एउटा भोलिको तपाईँहरूको पछिको करियरको लागि एउटा रिसर्चको फिल्ड हुनसक्छ ओके अब यो नसकिने कारण चाहिँ यहाँ मैले लेखिदिएको छु सिम्पली सो लुक हियर यो दिस इज द galvanic cell diagram किनभनेदेखि इलेक्ट्रोकेमिकल मेकानिजम बनेको you have to give with the help of the galvanic shell so for this one you have to write the galvanic cell diagram so in this diagram this is the single rod यहाँदेखि यहाँसम्मको यो आइरनको एउटै रड हो एउटै रड छ भनेदेखि अघि भाइले कुरा गर्दै थियो ग्यास रिजल्ट्स भएको होला कार्बन होला त्यहाँ म्याङ्गानिज पनि केही एमाउन्टमा हुन्छ सिलिकन केही एमाउन्टमा हुन्छ र अलिअलि CO ग्यास CO2 ग्यासहरू पनि त्यहाँ भइरहेको हुन्छ त्यस्तो कन्डिसन छ भनेदेखि सोलिडमा सोलिड मिक्स हुँदाखेरि कुनै पार्टमा चाहिँ हाई हुन्छ कुनै पार्टमा चाहिँ एकदमै लो हुन्छ यसैले गर्दाखेरि हामीले इलेक्ट्रोकेमिकल्ली के भन्न सक्छौँ भनेदेखि एउटा पार्टको पोटेन्सियल लो छ भनेदेखि त्यो लो भएको पार्टले चाहिँ एनोडको काम गर्न सम्भावना छ त्यस्तै त्यही रडमा अर्को एउटा पार्टले चाहिँ क्याथोडको काम गर्ने के अरे हाई पोटेन्सियल छ भनेदेखि त्यसले क्याथोडको काम गर्ने भयो र यसरी एउटै रडमा एनोडिक पोर्सन र क्याथोडिक पोर्सन चाहिँ डेभलप हुने सम्भावना छ सम्भावना किन छ भनेदेखि बाई मिन्स अफ दिस इम्प्युरिटिज त्यस्तो छ भनेदेखि यहाँ कसरी चाहिँ यो ग्याल्भनिक सेल कन्स्ट्रक्ट गर्न सकिन्छ भन्ने कुरा यहाँ मैले देखाएको छु जस्तो मैले अघि भने यो पुरै आइरनको रड हो यहाँ यो डायमिटर देखाएको यो पुरै अब यहाँ के छ भनेदेखि यसले चाहिँ यो पोर्सन्स यो पिट यो स्क्याच भएको पोर्सनलाई उसले देखायो एनोड उसले यसलाई एनोड मान्यो किनभनेदेखि सायद यसको पोटेन्सियल लो छ होला रिडक्सन पोटेन्सियल लो छ होला यसलाई एनोड मान्यो अनि यो पोर्सन क्याथोड बनाएको छ उसले यो पोर्सन चाहिँ पोटेन्सियल सायद हाई छ होला विथ कम्पेरिटिभली हाई होला अब त्यस्तो छ भनेदेखि अघि हामीले के गर्यो भनेदेखि एनोडिक पोर्सन छ भने एनोडिक पोर्सनमा जुन आइरनको आफ्नो एटम छ त्यो एटमले Fe++ दिन्छ र इलेक्ट्रोन लुज गर्छ त्यसैले यहाँ के भयो भनेदेखि यो केसमा यदि हामीले यसलाई एनोडिक पोर्सन मान्यो भनेदेखि यो एनोडिक पोर्सनमा भएको आइरनको एटमले इलेक्ट्रोन लुज गर्ने भयो इलेक्ट्रोन लुज गर्यो भनेदेखि Fe++ आयन बन्ने अब इलेक्ट्रोन जसै यसले लुज गर्छ त्यो इलेक्ट्रोन चाहिँ मेटालिक कन्डक्टर आइरन आफै मेटल छ मेटालिक कन्डक्टर छ भनेदेखि मजाले एनोडबाट क्याथोडमा मुभ गर्छ यसले मुभ गर्छ अब मुभ गर्यो भनेदेखि अब मोइस्चरमा हाम्रो यो पुरै मोइस्चर हो मोइस्चरमा र यो O2 पनि हो मोइस्चर पनि हो यहाँ H2O र O2 मोलिक्युल छ र अघि जस्तै H2O र O2 को मोलिक्युलले कम्बाइनली यो इलेक्ट्रोन गेन गर्छ गेन गर्यो भनेदेखि 4OH- बन्छ यहाँ क्याथोडिक पोर्सनमा अब जब एनोडिक पोर्सनमा Fe++ बनेको छ र यहाँ मोइस्चर छ भनेदेखि Fe++ त पानीमा डिजोल्भ भइहाल्छ र विथ द हेल्प अफ वाटर यो Fe++ यहाँबाट यहाँ पुग्छ जसै यो यहाँबाट यहाँ पुग्छ अनि यसलाई भेटाउँछ OH लाई भेटाउँछ OH लाई भेटायो भनेदेखि पहिला FeOH होल ट्वाइस बन्छ त्यसपछि FeOH होल थ्राइस बन्छ त्यसपछि Fe2O3 बन्छ र लास्टमा Fe2O3 इन्टु XH2O को ब्राउन लेयर यो ब्राउन लेयर हो यो ब्राउन लेयर अफ द रस्ट को फर्मेसन हुन्छ भनेर यो विथ द हेल्प अफ दिस ग्याल्भनिक सेल डायग्राम you can easily explain the electrochemical mechanism of corrosion. ठीक छ सर हजुर एकचोटि फेरि रिपिट गरिदिनु न बीचमा कनेक्सन बिग्रेर सुनिएन ओके अब हामीले अघि के भन्यौ भनेदेखि वाटर विथ अक्सिजन इलेक्ट्रोड र आयरन इलेक्ट्रोडको कन्सिडर दिइकन दुईटा इलेक्ट्रोड पोसिबल भयो भनेदेखि 0.84 भोल्टको इलेक्ट्रिक करेन्ट आउँछ होला र दुईटा हाफ सेल रियाक्सन हुँदाखेरि नेट सेल रियाक्सनबाट Fe++ र OH- बन्यो अनि त्यहाँबाट FeOH होल ट्वाइस बन्यो अनि FeOH होल थ्राइस बन्यो अनि Fe2O3 बन्यो अनि लास्टमा Fe2O3 इन्टु XH2 बन्यो भन्ने कुरा अघि हामीले हेरिसक्यौँ त्यसैले अब यो फिगरमा यो पुरै रड बनेको यो पुरै बनेको आइरनको रड हो
यो आइरनको रडको यो पोर्सनले एनोडको काम गर्यो, किनभनेदेखि यहाँ जुन यो इम्प्युरिटी मिक्स भएको होला त्यो मिक्सले गर्दाखेरि कुनै पार्टको पोटेन्सियल लो होला, कुनैको हाई होला। मानौ यो पार्टको पोटेन्सियल लो हो भनेदेखि यो लोको पोटेन्सियल के अरे पार्टले एनोडको काम गर्न सक्छ र हाई भएको हाई पोटेन्सियल भएको पार्टले क्याथोडको काम गर्न सक्छ। यदि एनोडिक पार्टले एनोडको काम के अरे यो पार्टले एनोडको काम गर्यो भनेदेखि यहाँ अक्सिडेसन हुन्छ, त्यो भनेको याफीबाट याफी प्लस प्लस बन्ने हो बाई लुजिङ इलेक्ट्रोन। अनि इलेक्ट्रोन चाहिँ मेटालिक कन्डक्टरबाट यहाँदेखि यहाँसम्म पुग्छ। यहाँ पुग्यो भनेदेखि यो कम्बाइनली मोइस्चरमा भएको वाटर र अक्सिजन यो कम्बाइनली गेन गर्छ र OH माइनस बन्छ। OH माइनस यहाँ बनिसकेको छ, याफी प्लस प्लस यहाँ बनिसकेको छ। अनि यो याफी प्लस प्लस बनेको वाटरमा डिजल्भ छ, यहाँ त मोइस्चर छ र मोइस्चरको हेल्पबाट यो यहाँबाट यहाँ पुग्छ, क्याथोडिक पोर्सनमा पुग्छ। जसै यो OH माइनससँग मिक्स के अरे रियाक्ट गर्छ, पहिला हाम्रो बन्छ याफी OH होल ट्वाइस, अनि बन्छ याफी OH होल थ्राइस, अनि बन्छ याफी 2O3, अनि बन्छ याफी 2O3 इन्टु XaH2। त्यो भनेकै हाम्रो ब्राउन लेयर अफ आइरन अन द सर्फेस अफ द आइरन रड हो भनेको मैले। ठिक छ? हजुर सर ठिक छ। ओके ल, कहिलेकाहीँ सोधिहाल्यो भने यहाँ मैले ल्याङ्ग्वेज सिम्पली वेमा यही कुरालाई ल्याङ्ग्वेजमा एक्सप्रेस गरिदिएको छु। यहाँ के छ भनेदेखि आइरन अब्टेन्ड फ्रम द ब्लास्ट फर्नेसको कुरा अघि मैले गरिहालेँ। At very high temperature contains some impurities like as mainly the carbon and manganese as impurities which are not homogeneously distributed with iron. So therefore some portions of the same iron rod have a high reduction potential and some may have the low reduction potential. As a result, one pit or portions of the rod can act as an anode and the another pit of the same rod can act as a cathode. यदि त्यस्तो छ भनेदेखि यो डायग्राममा देखा जस्तो at anodic portion Fe atom gives Fe++ ions by losing electron, and these lost electrons can move from anode to cathode by means of metallic conductor and combinedly now Fe++ move from anode to cathode by means of water and combines with OH minus ions to give first FeOH whole twice, then FeOH whole thrice, and finally gives Fe2O3 into XaH2O, which one is called rust of iron. So in this way, you can easily write this language for the above galvanic cell diagram of the rusting of iron. Very simple. अब आयरन को के रस्टिङ को प्रिभेन्ट या कोरोजन को प्रिभेन्ट गर्नको लागि डिफरेन्ट प्रोसेसहरु एप्लाई भएको छ। यहाँ केही पोइन्टहरु मैले दिएको छु। सबभन्दा फर्स्टमा कोटिङ। कोटिङको केसमा अब पेन्टिङ गर्ने बित्तिकै सपोज यो आयरनको रड छ, यो आयरनको रडलाई तपाईले केही चीजले कोटिङ गर्नु भएको छ भनेदेखि यो कोटिङ भएको मेटेरियल यदि स्टेबल छ र वाटर र O2 सँग रिएक्सन गर्दैन भनेदेखि यो फर्दर पेनिट्रेसन इम्पोसिबल भएको हुनाले भित्रपट्टिको आयरनको एटम चाहिँ रस्टिङ हुन पाउँदैन भन्ने कुरा तपाईले पढ्नु भयो होला। अब त्यसपछि यहाँ B र C मा के छ भनेदेखि कोटिङकै कुरा आएको छ, तर आजभन्दा 20-25 वर्ष अगाडि हेर्नुहुन्छ भनेदेखि आयरनको रड टिनले कोट गरेको हुन्थ्यो र आजकल चाहिँ युज हुने आयरनको रड भनेको जिंकले कोट गरेको हो। जस्तो घरको पाता पनि जस्ता पाताले छोएको घर भन्छौं हामी, त्यो जस्ता पाताले छोएको घर हो कि आयरनको पाताले छोएको घर हो? त्यो आयरन पातामा जिंक कोट। आयरन पातामा जिंकले कोट गरे मात्र। त्यसैले टिनको पाता र जस्ता पाता हैन, पाता चाहिँ आयरनकै हो, कोट मात्रै टिन र जिंकले गरेको हो। अब मैले यहाँ के भन्न खोजेको छु एउटा पोइन्ट भनेदेखि जस्तो 25 वर्ष अगाडि स्कुल हेर्नुहुन्छ भनेदेखि हामी भन्थ्यौं टिनले छोएको स्कुल भन्थ्यौं, तर आजकल चाहिँ जस्ताको पाताले छोएको स्कुल भन्छ। अहिलेको केसमा आएर अहिले चाहिँ यो आयरनको पिसलाई चाहिँ प्राय जिंकले कोट गरिन्छ। अब यहाँ एउटा इन्ट्रेस्टिङ कुरा के छ भनेदेखि जस्तो यो दुईटै चाहिँ एउटै डाइमेन्सनको आयरनको रड छ हामीसँग र यो केसमा यो फर्स्ट केसमा हामी टिनले कोट गर्दै छौं, सेकेन्ड केसमा हामी जिंकले कोट गर्दै छौं। अब यो फर्स्ट केसमा यदि यो डाइमेन्सनको आयरनको रडलाई कोटिङ गर्नको लागि टिनले कोटिङ गर्नको लागि मानौ हामीले 10 रुपैयाँ खर्च गर्नुपर्ने केस आउँछ भने त्यही डाइमेन्सनको आयरनको रडलाई जिंकले कोट गर्ने हो भनेदेखि त्यहाँ चाहिँ कोटिङ कस्ट अबाउट 5 टाइम्स बेसी आउँछ, लगभग 50 रुपैयाँ पर्छ। तर यसरी त्यही डाइमेन्सनको आयरनको रड टिनले कोट गर्दा जम्मा 10 रुपैयाँ पर्ने, जिंकले कोट गर्दा 50 सम्म पुग्ने। तर 25 वर्ष अगाडि चाहिँ टिनले कोट गरे आयरनको पाता मार्केटमा आउने, अब अहिले चाहिँ जिंकले कोट गरेको पाता आयरनको पाता मार्केटमा आउने कारण के? हामीसँग पैसा बेसी भएर आएको हो अहिले। यो के हो? जिंकको वाला बडी डिग्रेडेबल हुन्छ होला।
जिंक त कसरी बलियो हुन्छ यार जिंक भनेको त मेकानिकल स्ट्रेन्थ अफ द कपर इज भेरी फार बेटर देन दैट अफ द जिंक सबै कुरा टिन इजिली एभाइलेबल टिन लेस रिएक्टिभ पनि छ अनि टिनको डेकोरेसन मोर साइनिङ पनि छ अनि चाहिँ कोटिङ प्रोसेस टिनले गर्दाखेरि पनि अझै चाहिँ तिमीहरूको इनर्जी कम लाग्ने सम्भावना पनि सबै यो हुँदै पनि अहिले चाहिँ मार्केटमा चाहिँ आइरनको पाता चाहिँ टिनले कोट नभएर जिंकले कोट गरेको पाता आउनुको कारण के हो कसैले भन्न सक्छ यो जिंक चाहिँ सजिलै एनोड बन्न सक्ने होला आइरनको सट्टामा टिन चाहिँ जिंक जति भएन हुन्छ भयो त्यो टेबल हेर्छ थाहा हुन्छ तिमीले अलिअलि कुरा लिन खोज्यो अब जस्तो भनौँ न अब एज अ सिभिल इन्जिनियर यदि चाहिँ मार्केटमा चाहिँ इक्वली अमाउन्ट अफ गोल्ड र इक्वल अमाउन्ट अफ आइरन यदि पाउने हो भनेदेखि तिमीहरूले मलाई के भन्न सक्छौ भनेदेखि यो आइरनको के अरे गोल्डको पाता र आइरनको पाता छ भने कुन चाहिँ महँगो होला भाइ हो गोल्डकै त महँगो होला हजुर गोल्डकै होला गोल्डमा यदि जति आइरनको एमाउन्ट चाहिँ आउँछ त्यति नै एमाउन्ट सुन आउने भनेदेखि त सुन त कति सस्तो हुन्थ्यो होला नि यार किनभनेदेखि सुनको त केही एप्लिकेसन नै छैन नि सो सिम्पली द आइरन फर द कन्स्ट्रक्टिभ मेटेरियल्स आइरन इज मोस्ट युजफुल मेटेरियल्स त्यसैले यो धेरै महँगो हुनसक्छ त्यसैले यहाँ कुरा के छ भनेदेखि अहिलेको जस्तो कन्डिसन नभएर तिमीहरूको चाहिँ आइरन चाहिँ अहिले पो के छ भनेदेखि हामी यो एज अ अर्नामेन्ट युज गर्छौँ र तिम्रो बैंकको लकरमा राख्छौँ घरको दराजमा राख्छौँ यसलाई सेभ गरिकन तर आइरनको पाता जहाँ प्रेसर पर्ने स्टेज ट्रेन आउँछ त्यो केसमा चाहिँ आइरन युज गरेर आउँछौँ र यसरी चाहिँ प्रेसर फेक्नु पर्ने केसमा आइरन युज गर्ने भएको हुनाले यहाँ अघि भाइले अलिअलि कुरा गर्न खोजिरहेको थियो जस्तो हो अब आइरन चाहिँ हामीले भनौँ न आइरनलाई चाहिँ घरलाई चाहिँ घर छाउनको लागि हामीले आइरनको पाता के अरे आइरनको पाता युज गर्यौँ र अब यो पाता युज गर्दाखेरि मानौ रेनी सिजनमा असिना पर्यो भनेदेखि यो असिना बम्बार्डेड भयो भनेदेखि त यो आइरन कोट गरेको जुन आइरन छ आइरनको कोटिङको यतापट्टिको टिन छ भनेदेखि टिन चाहिँ स्क्याच हुने भयो टिन पनि होला जिंक पनि होला केही समस्या भएर स्क्याच हुने भयो या कसैले ढुङ्गा हिर्कायो भनेदेखि यहाँबाट पनि स्क्याच भएर निस्किने भयो अब यसरी स्क्याच भइदियो भने जस्तो भनौँ न यो आइरनको रड छ आइरनको यो कमर्सियल आइरनको रड छ र अर्को त्यही रडलाई चाहिँ हामीले टिनले कोट गरेका छौँ भनेदेखि र ठाउँ ठाउँमा यसरी स्क्याच यदि भएको छ भने तिमीले हेर्नुहुन्छ भनेदेखि यो केसमा के छ भनेदेखि योभन्दा यो 100 टाइम्स फास्ट रस्टिङ हुनसक्छ किनभनेदेखि यहाँ चाहिँ के हुन्छ भनेदेखि इलेक्ट्रोकेमिकल सिरिजको प्योर सेल बन्न सक्छ त्यो सिरिजमा तपाईँले हेर्नुभएको छ एफई पछि बल्ल आउँछ टिन तर जिंक चाहिँ एफई भन्दा माथि छ अब कुरा के भयो भनेदेखि यो जिंक अब कुरा के आयो भनेदेखि यसरी महँगो पर्दै पनि जिंकले कोट गर्ने कारण के हो भनेदेखि हामीले प्रेसर थिक्ने ठाउँमा आइरनको पाता युज गर्छौँ यसरी प्रेसर गर्दाखेरि बाइ चान्स चाहिँ स्क्याच भएर निस्क्यो भनेदेखि मैले भनिहालेँ यो कोट नगरिकन राखेको पाता र टिनले कोट गरेर स्क्याच गरेर राखेको पाता भनेको तपाईँको 100 टाइम्स फास्ट चाहिँ रस्टिङ हुन्छ तर जिंकले कोट गर्नुभएको छ भनेदेखि यो केसमा यो आइरन चाहिँ इट इज अगेन 100 टाइम्स फास्टर देन दैट अफ द आइरन कोटेड के अरे जिंक कोटेड आइरन्स वेयर द जिंक इज स्क्याच्ड अल्सो अन द सर्फेस अफ आइरन त्यसैले अब आइरनको पोजिसन यहाँ छ आइरनको रडलाई यदि हामीले टिनले कोट गर्यौँ भनेदेखि माथि भएको यो एनोड तल भएको त्यो क्याथोड अब यसरी चाहिँ
प्योर सेल बन्ने भयो, यहाँ हुने भयो हाम्रो अक्सिडेसन। त्यसैले एफईबाट जुन एफई प्लस प्लस बन्ने मेकानिजम हामी हेर्दैछौँ त्यो रियाक्सन इज भेरी फास्ट हियर। वाइ? यसलाई अक्सिडाइज गर्ने भयो नि त। So in that case, the rusting of iron becomes very fast if the surface of the iron piece coated with the tin metal is cast. But if you consider the coating of the same rod by the zinc, so even though the surface is cast, so in that case, which one is anode? Zinc should be anode. So here, zinc is oxidized, not the iron. So even though the surface of the iron rod is cast by applying some pressure, so in that case here the oxidized materials is zinc, not the iron. So that's why zinc can prevent more better than that of the tin if the scaz is possible in case of iron material. कुरा बुझ्यो नि? सुनिरहेछ? बुझियो सर। ओके, त्यसैले आइरनको पाता चाहिँ टिनले कोड नगरेर जिङ्कले कोड गरेको पाता मार्केटमा आउने महँगो हुँदाहुँदै पनि आउने कारण चाहिँ यो हो भनेर थाहा पाउनु पर्यो एउटा कुरा। त्यसपछि अब एलोइज गर्यो भनेदेखि यो केसमा पनि हामी रस्टिङको एलोइ पनि हुन्छ, हिट ट्रिटमेन्ट पनि प्रयोग गर्न सक्छौँ हामी। त्यसले गर्दाखेरि पनि तपाईँको कोरोजन चाहिँ घट्न सक्छ। त्यसपछि युज अफ सेक्रिफिसियल एनोड, जस्तो यहाँ अघि पनि यो केस पनि त्यही सेक्रिफिसियल एनोडकै केस आउन सक्छ। अब त्योभन्दा पनि जस्तो ठुलो ठुलो के अरे भेसल्सहरू मानौँ जहाँ वाटर सप्लाई सिटीको वाटर सप्लाईको पाइपहरू छ भनेदेखि ठुल्ठुलो पाइपहरूले चाहिँ ग्याल्भनाइज गर्न महँगो पर्छ। त्यसैले यस्तो केसमा के गरिन्छ भनेदेखि सेरिजमा चाहिँ आइरनभन्दा माथि भएको मेटल लाइक एज अल्मोनियम म्याग्नेसियम जिङ्क, यो तीनटा मध्ये कुनै मेटल युज गरिकन सानो पाताको रूपमा यसको भित्रपट्टि र बाहिरपट्टि यसरी राखिरहेको हुन्छ। र यसरी यो पाता युज गर्यो भनेदेखि यो केसमा के भयो भनेदेखि आइरनभन्दा यिनीहरू माथि पर्ने भएको हुनाले त्यो केसमा दे आर अक्सिडाइज, नट द आइरन इज गोइङ टु बी रेड्युस हियर। द्याट्स वाइ they can prevent from the rusting of iron. So this concept is called sacrificial anode in case of the large species of the iron. और त्यस्तै यो सर्फेसको वरिपरि प्रोटेक्टिभ लेयर फर्मेसन्सको केस पनि तिमीहरूले सायद प्लस 2 मा पढायो होला। जस्तो फेरोसोफेरिक अक्साइड बनायो भनेदेखि एसिड ट्रिटमेन्ट गर्यो आइरनलाई भनेदेखि आइरनको बाहिरको सबै एटमहरू दे आर कन्भर्टेड इन्टु द फेरोसोफेरिक अक्साइड। यति धेरै हार्ड हुन्छ कि त्यो लेयर, त्यसपछिको जुन पेनिट्रेसन छ O2 र H2O को त्यो चाहिँ पोसिबल हुँदैन। पोसिबल भएन भनेदेखि भित्रको एटमहरू अक्सिडाइज हुन पाउँदैन भनेर पढ्नु भएको होला। त्यसलाई भन्छौँ हामी प्रोटेक्टिभ लेयर फर्मेसन। और त्यस्तै कुनै केमिकलसँग अरू साल्टसँग पनि ट्रिट गर्न सकिन्छ। जस्तो आर्सेनिक अक्साइड, क्रोमेट साल्ट, फस्फेट साल्टसँग पनि आइरन ट्रिट गर्यो भनेदेखि आइरनको सर्फेसमा भेरी थिन लेयरको फर्मेसन हुन आउँछ र यो हार्ड थिन लेयरले फर्दर पेनिट्रेसन्स अफ O2 and H2 is prevented. So in that conditions the process of rusting becomes slow. त्यस्तै अब आइरनको पिसहरूलाई ओइलमा या ग्रिजमा डुबाएर राख्छ। त्यो कारण पनि के हो भनेदेखि ओपन एटमोस्फियर र मोइस्चर चाहिँ ओइली छ भनेदेखि ओलियो फिलिक भन्छौँ हामी, वाटर चाहिँ रिपेल हुन्छ। त्यस्तो छ भनेदेखि त्यो केसमा पनि रस्टिङ हुने चान्स चाहिँ कम हुन्छ। त्यसैले यो सिम्पल प्रोसेस छ। अब यो खास तिमीहरूलाई जाँचको पोइन्ट अफ भ्यूले त्यति इम्पोर्टेन्ट छैन, तर भोलि इन्जिनियरिङ फिल्डमा रिसर्च गर्नु पर्यो भनेदेखि यो एउटा राम्रो फिल्ड हो। त्यसैले यो सबै कुराहरू बुकमा राम्रोसँग दिएको छ। टाइप्स अफ कोरोजनको बारेमा पनि दिएको होला, त्यो तपाईँहरूले बुकमा सर पढ्नु होला। र मेन चाहिँ कोरोजन कहिलेकाहीँ सर्ट नोटमा आइहाल्नु गर्नुपर्ने केस छ भनेदेखि इलेक्ट्रोकेमिकल मेकानिजम दिइकन दुईटा इलेक्ट्रोडको पोटेन्सियल -0.44 के अरे उसको केसमा आइरनको केसमा प्लस 0.42 H2O प्लस O2 को केसमा याद गर्नु होला। त्यो दुईटा दिइकन त्यो सेल डायग्राम देखाइकन यो पोइन्टहरू लेखिदिनु होला। ठीक छ? के क्वेशन छ? एनी क्वेरीज? सर हजुर, स्टिल पनि इम्प्योर आइरन नै हो, त्यही पनि त्यो रस्टिङ किन हुँदैन सर स्टिलमा? स्टिल पनि त तिम्रो राख न 10-12 वर्षमा त स्टिल पनि त प्रयोग गरेर आउँछ नि।
अनि सर यो घरको रेलिङहरू लगाउँदाखेरि त्यो रेलिङ भएको स्टिल त कहिले कोरोड भएको मैले हेरेको छैन अहिलेसम्म। तिमीले त्यो हेरा त्यो केसमा तिमीले आइरनको केस पढाएको छ नि त के कास्ट आइरन रोथ आइरन स्टिल आइरन के भन्छ नि। स्टिल बनेको त एलोय हो नि। स्टिल बनेको त एलोय हो। स्टिल बनेको स्टिलमा के कम्पोनेन्टहरू चाहिँ तिम्रो के अरे निकेल टिटानियमहरू मिक्स गरेको हुन्छ र हिट ट्रिटमेन्ट गरेको हुन्छ र कोराइडको अलिकति चाहिँ आइरनभन्दा धेरै भनौँ न आइरनभन्दा धेरै चाहिँ एन्टी कोरोसिभ बनाएको हुन्छ। तर 12, 15, 20 वर्ष हेऱ्यो भनेदेखि स्टिल के अरे स्टिल पनि रस्टिङ भइरहेको हुन्छ। कोराइड भइरहेको हुन्छ। रस्टिङ नभनिदेऊ कोराइड चाहिँ भइरहेको हुन्छ। ओके सर। ओके एनी मोर क्वेसन? सर त्यो सेक्रिफिसियल प्रोटेक्सन गर्दाखेरि नि